नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको अवस्थामा नेप्सेलाई कसरी हेर्न सकिन्छ, नेप्सेको टेक्निकल इन्डिकेटर्सहरूको आधारमा एनालाइसिस गर्न गइरहेका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। हामी सुरुमा विकली टाइम फ्रेममा केही इन्डिकेटर्सहरू हेरौँ। विकली टाइम फ्रेममा बोलिन्जर ब्यान्ड हेर्छौँ भने अहिले बजार चाहिँ कुन अवस्थामा छ भन्ने सन्दर्भमा जस्तै बजार चाहिँ अप्पर ब्यान्ड यो जब अप्पर ब्यान्डलाई चाहिँ राइट गर्दै माथि गरेको थियो, त्यस पश्चात एक लेभलमा करेक्सन आएको छ। करेक्सन आएर बजार चाहिँ ट्याक्कै मिडल ब्यान्डबाटै सपोर्ट लिएर माथि जाने प्रयास गरेको थियो, तर माथि जाने क्रममा बजारले चाहिँ अप्पर ब्यान्डलाई टच गर्न सकेन र फेरि पनि तलतिर यसरी चाहिँ आउन खोजेको अवस्थामा छ। यसको पहिलो इन्डिकेसन चाहिँ मिडल ब्यान्डबाट माथि जाने क्रममा माथि जान सकेन। सो यसले चाहिँ अब तल अन्त कतै मिडल ब्यान्डलाई चाहिँ ब्रेक गर्ने हो कि भन्ने पहिलो हामी त्यसरी हेर्न सक्छौँ। अहिलेको लागि मिडल ब्यान्ड भनेको 2545 मा छ। सो ब्रेक नगरुन्जेलसम्म चाहिँ माथितिर जाने चान्स त स्टिल छ, तर हामी एनालाइसिस गर्ने हो भने चाहिँ अब मिडल ब्यान्डलाई ब्रेक गरेर चाहिँ तलतिर झर्छ कि भन्ने हिसाबले पनि यसलाई हेर्न सकिन्छ। सो बजार पुनः मिडल ब्यान्डलाई टेस्ट गर्न आएको हुनसक्ने, अथवा यसलाई चाहिँ यो मिडल ब्यान्डमा चाहिँ जस्ट एउटा रिएक्ट मात्र गरेको, ओभरअलमा चाहिँ तलतिर जाने हो भन्ने कुरा चाहिँ बिस्तारै हामी हेर्दै जानेछौँ। अहिले तत्कालको लागि चाहिँ मिडल ब्यान्ड भनेको 2545 लाई चाहिँ पहिलो सपोर्टको रूपमा लिन सकिन्छ, तर भेरी हाई चान्सेस मार्केटले यसलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना रहन सक्छ, किनभने मिडल ब्यान्डबाट चाहिँ माथि जाने क्रममा अप्पर ब्यान्डमा चाहिँ नपुगिन तत्काल रिजेक्सन आएको देख्न सकिन्छ। अब एमएसिडी हेर्छौँ भने एमएसिडीमा सेल सिग्नल छ र नेगेटिभ साइडमा हिस्टोग्रामको एरिया बढ्दो क्रममा छ। सो मार्केट एमएसिडी अनुसार चाहिँ विकली टाइम फ्रेममा सेल साइडमा नै रहेको देख्न सकिन्छ। र यदि हामी आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ एक लेभलमा तेज माथि गइसकेपछि केही तल आएर माथि जाने प्रयास गरेको थियो, तर माथि जाने क्रममा 60-63 आसपासबाट नै फेरि पनि तलतिर आइरहेको छ। सो विकली टाइम फ्रेममा एउटा साइडवेजकै पाथमा छ भन्न पनि मिल्यो। ओभरअलमा एमएसिडी र बोलिन्जर ब्यान्ड हेर्ने हो भने चाहिँ बजार केही तलतिर जाने हो कि भन्ने जस्तो चाहिँ देख्न सकिन्छ। अब हामी डे टु डे ट्रेडर डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा केही बेसिक इन्डिकेटर्सहरू हेरौँ। जस्तै हामी यदि बोलिन्जर ब्यान्ड हेर्छौँ भने बजार चाहिँ यसरी तलतिर आइरहेकोमा मिडल ब्यान्डभन्दा तलतिर रहेको मार्केट अघिल्लो पटक चाहिँ मिडल ब्यान्डलाई पार गरेर टेस्ट गरेर माथितिर गयो, तर अप्पर ब्यान्डलाई राइट गरेर माथि जान सक्यो। जस्ट अप्पर ब्यान्डको टार्गेट हिट गर्यो र त्यसपछि चाहिँ पुनः तलतिर अहिले आइरहेको छ र तल आउने क्रममा अहिले चाहिँ ट्याक्कै मिडल ब्यान्डमा चाहिँ मिडल ब्यान्ड भनेको 2617 मा रहेको छ। सो अब यसरी सर्फेसले हेर्छ भने चाहिँ अब मिडल ब्यान्डलाई चाहिँ यहीँबाट फर्क्यो भने बजार आगामी दिनमा तल नगइने यहीँबाट फर्क्यो भने चाहिँ बजार माथितिर जान सक्ने चान्सेस राख्छ, तर यदि यो लेभललाई ब्रेक गर्छ भने चाहिँ बजार फेरि पनि लोवर ब्यान्डतिर जान सक्छ। लोवर ब्यान्ड भनेको अहिले 2442 तिर रहेको छ। सो अब कसरी मार्केट चाहिँ अगाडि बढ्छ त्यो हेर्न जरुरी छ। सो आगामी दिनमा मिडल ब्यान्डभन्दा तलतिर लाग्छ भने चाहिँ लोवर ब्यान्डतिरको टार्गेट हुनसक्छ भन्ने हिसाबले हामी मेन्टली प्रिपेयर हुन सक्छौँ। त्यस्तै एमएसिडी हेर्छन्, एमएसिडीमा चाहिँ एकदम भेरी सिग्निफिकेन्ट लेभलमा छ। एमएसिडी सिग्नल लाइनमा सेल सिग्नल आइसकेपछि एमएसिडीमा सेल सिग्नल आइसकेपछि एमएसिडी सिग्नल लाइन दुईटा नेगेटिभ जोनमा झरेको थियो, त्यसपछि पुनः हामी नेगेटिभ जोनमा बाइ सिग्नल आएको छ। अब यो पर्फेक्टली भ्यालिड हुनको लागि चाहिँ एमएसिडी सिग्नल लाइन पोजिटिभ जोनमै जानुपर्ने हुन्छ। अहिले चाहिँ ट्याक्कै जिरो लाइनमा नै गएर यिनीहरू फेरि पनि पुनः इन्टरसेक्ट हुन खोजेको कि जस्तो देखिन्छ। सो यदि आगामी दिनमा बजार यहीँबाट माथितिर लाग्छ मिन्स एमएसिडी सिग्नल लाइन यहीँबाट माथितिर जान्छ भने बजारमा यो एउटा डाइभर्जेन्स क्रिएट हुनसक्छ र बजार केही माथितिर जान सक्ने स्थिति रहन सक्छ। तर यदि पुनः एमएसिडी सिग्नल लाइन तलतिर झर्छ भने चाहिँ बजार एक लेभलमा अलिकति फेरि पनि फल हुने सम्भावना चाहिँ रहन सक्छ। यो हिसाबले हामीले हेर्न सक्छौँ। सो एमएसिडी सिग्नल लाइन एकदम महत्त्वपूर्ण हो। हामीले बोलिन्जर ब्यान्ड हेर्दा पनि एकदम महत्त्वपूर्ण लेभल छ, एमएसिडी सिग्नल लाइन पनि एकदम महत्त्वपूर्ण लेभलमा छ। त्यस्तै आरएसआई हेर्छ भने आरएसआई चाहिँ अहिले 47 को लेभलमा छ, एक लेभलमा माथि गएर तलतिर आउँदैछ र बजार जति घटे पनि अब यो आरएसआईमा चाहिँ डाइभर्जेन्स क्रिएट हुने सम्भावना चाहिँ अधिक रहन्छ। सो तल हेर्दाखेरि एकुमुलेसन गर्नको लागि पनि अलिकति राम्रै हुनसक्छ। त्यस्तै एमएफआईमा पनि सेम सिनारियो छ आरएसआईमा जस्तै, र एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने बजार अहिले माथि गइरहँदा पनि खासै त्यस्तो स्ट्रङ एकुमुलेसन देखिएको थिएन। यो तलतिर छ यो लाइनहरू र डिएमआई तथा एडिक्स इन्डिकेटरमा चाहिँ बाइ सिग्नल छ, प्लस डी लाइन माथि माइनस डी लाइन तल छ, तर यिनीहरू फेरि पनि नेगेटिभ इन्टरसेक्ट गरेर फेरि पनि सेल सिग्नल आउने हो कि भन्ने खालको देखिन्छ र मार्केटले ट्रेन्ड लुज गरेको चाहिँ डिएमआई इन्डिकेटरबाट हामी हेर्न सक्छौँ। एडिएक्सले चाहिँ ट्रेन्ड लुज गरेको देखाउँछ।
यसरी हामीले डेली टाइम फ्रेममा बेसिक इन्डिकेटर्स हेर्दा चाहिँ मार्केट एकदम भेरी सिग्निफिकेन्ट लेभलमा छ। अब चाहिँ मार्केटले कता जाने भन्ने एउटा डिरेक्सन चाहिँ निर्धारण गर्छ कि भन्ने हेर्न सकिन्छ। 22 भनेर अब हामी सर्फेसले हेर्ने हो भने चाहिँ विभिन्न आधारमा हेर्दा चाहिँ तलतिर जाने हो कि भन्ने चाहिँ बढी हुनसक्छ। अब इचिमोको क्लाउडको आधारमा मार्केटले हेर्ने हो भने अहिले मार्केट चाहिँ कस्तो अवस्थामा छ, एउटा ओभरअल साइडवेज र यो बिचमा चाहिँ के छ भन्दा मार्केटले कन्भर्जन लाइन बेस लाइनलाई इन्टरसेक्ट गरेर एउटा चाहिँ बाई सिग्नल चाहिँ आएको थियो, तर यो क्लाउडभन्दा क्यान्डल माथि जान सकेन, सो यो एउटा साइडवेजमा छ र अहिले फेरि कन्भर्जन लाइनले चाहिँ काटेर तल झर्छ। अब बेस लाइनमा चाहिँ मार्केट स्टेबल हुन्छ कि हुँदैन त्यो हेरौँ। 2611 मा छ बेस लाइन, सो यदि बेस लाइनमा मार्केट स्टेबल हुँदैन र यसलाई ब्रेक गरेर तल झर्छ भने फेरि पनि यो जुन माथिबाट आएको सेल सिग्नल छ यो नै भ्यालिड हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ। अहिले चाहिँ क्लाउडको आधारमा चाहिँ त्यति पर्फेक्ट देखिँदैन। अलिकति कन्भर्जन लाइन बेस लाइन हुँदै माथि गएको हुनाले र कन्भर्जन लाइन बेस लाइनले काटेर माथि गएको हुनाले पोजिटिभ हुन्छ कि भन्ने कुरा थियो, तर यो क्लाउडभन्दा माथि नगलेसम्म चाहिँ यो इचिम क्लाउडको आधारमा मार्केट त्यति पोजिटिभ चाहिँ देखिँदैन। अहिले मार्केट फेरि पनि डाउन साइडमा नै तलतिरै गइरहेको हो कि जान सक्ने अवस्था हो कि भन्ने हिसाबमै लिन सकिन्छ। अब एक्सपोनेन्शियल मुभिङ एभरेजहरू हेरौँ। एक्सपोनेन्शियल मुभिङ एभरेज हेर्दाखेरि 5 दिनको, 20 दिनको र 50 दिनको इएमए हेरौँ। 5 दिनको इएमए भन्दा 20 दिनको इएमए भन्दा बजार तल छ, ट्याक्कै 50 मा चाहिँ सपोर्ट लिएको जस्तो देखिन्छ। सो अब 50 दिनको इएमएलाई पनि मोर लाइकली ब्रेक गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। सो अब 50 दिनको इएमए भन्दा बजार तल झऱ्यो भने चाहिँ फेरि पनि बजार एक लेभलमा तलतिर जान सक्छ र अहिले चाहिँ हामीले हेर्छौँ भने जुन 5 दिनको इएमए र 20 दिनको इएमएको जुन नेगेटिभ क्रसओभर आउन खोजिरहेको छ, यदि यसमा पनि क्रसओभर आयो भने यो डेड क्रसओभर हुन्छ र फेरि पनि एक लेभलमा सेल सिग्नल यतापट्टि आएको बाई चाहिँ अब सेल सिग्नल आउन खोजेको रूपमा यसलाई लिन सकिन्छ। भेरी सिग्निफिकेन्ट लेभल 2600 को लेभल देखिन्छ 2620 2620 लाई ब्रेक गर्दै बजार तल झऱ्यो भने चाहिँ 50 दिनको इएमए बजार तल गएपछि फर्दर केही तलतिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। र पिभट पोइन्ट र सुपर ट्रेन्ड हेर्ने हो भने पिभट पोइन्ट भन्दा चाहिँ बजार स्टिल माथि नै छ, 2603 मा रहेको छ पिभट पोइन्ट, तर सुपर ट्रेन्डमा चाहिँ सेल सिग्नल आएको छ। सो सुपर ट्रेन्डमा जुन यहाँ तलबाट माथि जाँदा बाई सिग्नल आएको थियो, यसमा बाई भएको चाहिँ अब सेल चाहिँ यसले दिइसकेको छ र पिभटभन्दा माथिको मार्केटलाई चाहिँ खास हामी एउटा पोजिटिभ नै लिन सक्छौँ। अब मार्केट तल आउँदा पिभट पाउन स्टेबल हुन्छ कि हुँदैन त्यसलाई डिटेल रूपमा हेर्नु बुद्धिमानी हुन्छ। सो अब यो पिभट पनि चेन्ज हुँदैछ बिस्तारै, अब केही दिनमा नै चेन्ज हुनसक्छ। अहिले तत्कालको लागि चाहिँ 2600 भन्दा माथिको मार्केट पोजिटिभ रूपमा नै लिन मिल्छ। यसरी विभिन्न इन्डिकेटर्सहरूको आधारमा हामी हेर्ने हो भने डेली टाइम फ्रेममा भेरी सिग्निफिकेन्ट लेभलमा मार्केट रहेको छ र बजार चाहिँ ओभरअलमा चाहिँ अब केही तलतिरको यात्रा चाहिँ सुरुमै तयार गर्छ भने एमएसिडीमा सेल सिग्नल आउने र बोलिन्जर ब्यान्डमा पनि मिडल ब्यान्डभन्दा तलतिर झर्ने भएको हुनाले मार्केट केही तल जान सक्ने र अलिकति ठुलो टाइममा हामीले हेर्दा 2600 को लेभल देख्छौँ बेस लाइन र यो पिभट पोइन्ट, यसलाई पनि मार्केटले ब्रेक गर्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो डेली टाइम फ्रेम अनुसार त्यति पोजिटिभ देखिँदैन कि अब सुरुमै बजार बढेर माथितिर लाग्छ भने अझै सुरुमा घटे पनि पछि बढेर माथितिर लाग्छ भने पोजिटिभ हुन्छ, होइन भने ओभरअलमा चाहिँ मार्केट सेल साइडमा रहेको जस्तो बुझिन्छ। अब सठिक करेन्ट के हुँदैछ भनेर हेर्न अब बजार त डाउन जान्छ जस्तो देखिन्छ, अप जानको लागि के कुराहरू हुनसक्छ भनेर लोवर टाइम फ्रेमबाट हेर्नु। लोवर टाइम फ्रेममा बोलिन्जर ब्यान्ड हेऱ्यो भने अहिले बजार चाहिँ डाउन साइडमा छ भन्ने कुरा देखिन्छ, किनभने बजार आवरली टाइम फ्रेममा मिडल ब्यान्डभन्दा तल छ र 2665 भन्दा तलको मार्केट चाहिँ स्ट्रङ डाउन साइडमा नै छ भनेर बुझ्नु पर्यो। 2665 पार गर्दै माथितिर गएपछि हामी पोजिटिभ हुन सक्छौँ। 2665 भन्दा तल चाहिँ सार्प डाउन साइडमा नै छ भनेर हेर्न सकिन्छ। त्यस्तै एमएसिडीमा सेल सिग्नल छ र नेगेटिभ साइडमा हिस्टोग्राम एरिया बढ्दै गरेको छ। सो एमएसिडीमा चाहिँ सेल साइडमा नै रहेको देखिन्छ र आरएसआई हामी हेर्छौँ नि, आरएसआई चाहिँ तल्लो लेभलमा आएर चाहिँ बसिरहेको छ, तल्लो लेभलमा त्यो छ नन ट्रेडिङ जोन जस्तो बुझिन्छ र बिस्तारै थप तल गएपछि राम्रो हुन्छ। ओभरअलमा अहिले चाहिँ आवरली टाइम फ्रेममा चाहिँ राम्रो देखिन, एमएसिडीमा सेल सिग्नल बोलिन्जर ब्यान्डभन्दा पनि मिडल ब्यान्डभन्दा पनि तलतिर छ, सो त्यति पोजिटिभ देखिएन। माथि जान्छ भन्नालाई 2665 हेर्नु पर्यो र यदि हामी आवरली टाइम फ्रेममा इचिमोको क्लाउड हेर्छौँ, इचिमोको क्लाउडको आधारमा फेरि पनि सेल सिग्नल नै आएको छ, कन्भर्जन लाइन र बेस लाइन भन्दा बजार तल छ, कन्भर्जन लाइन बेस लाइनलाई काटेर तल आएको छ, यता फ्युचर पनि बियरिश क्लाउड बन्दैछ। सो ओभरअलमा चाहिँ नेगेटिभ देखेको छ। त्यसमा पनि यदि हामीले थोरै इन्डिकेसन हेर्ने भने चाहिँ क्लाउडसम्म आउँदा चाहिँ वेट गर्ने हो कि भन्ने कुरा रहन्छ, तर ओभरअलमा चाहिँ मार्केट सेल साइडमा नै रहेको छ, त्यो खासै जरुरी नपर्न सक्छ। इचिमो क्लाउडको आधारमा मार्केट सेल साइडमा नै देखिन्छ र पिभट पोइन्ट र सुपर ट्रेन्ड यदि हामी हेर्ने हो भने
पिभट पोइन्ट भन्दा चाहिँ मार्केट अगाडि धेरै लामो समय अगाडिदेखि नै तल झरिसकेको थियो। सो यसले चाहिँ यो लेभलदेखि नै मार्केट करेन्ट टाइम फ्रेममा चाहिँ बजार के बियरिस भइसकेको छ भन्ने कुरा नै इन्डिकेट गर्छ। पिभट भनेको एक लेभलमा मार्केट अप छ कि डाउन छ भन्नको लागि धेरै राम्रो इन्डिकेटर हो। सो पिभटभन्दा तल बजार झरिसकेपछि चाहिँ एक लेभलमा सेल साइडमा मार्केट छ, डाउन साइडमा छ भनेर हामी बुझ्न सक्छौँ। र अहिले चाहिँ बजार चाहिँ पिभटभन्दा तल रहेको हुनाले चाहिँ अझै पनि मार्केटमा हामीले सेल साइडमा नै छ, अझै माथिको लागि चाहिँ राम्रो भइसकेको छ भन्न मिल्छ। र अर्को भनेको सुपर ट्रेन्ड हो। सुपर ट्रेन्डमा नै अगाडि नै पिभट ब्रेक गर्दै गर्दा अथवा सुपर ट्रेन्डले नै ट्याक्कै त्यही लेभलतिर चाहिँ सेल सिग्नल दिएको छ र त्यसपछि फर्दर बाई सिग्नल आएको छैन। अहिले तत्कालकै सुपर ट्रेन्डको आधारमा नै हामी बाई सिग्नल कुर्ने होइन 2667 दिन्छ। भन्नुको अर्थ के बुझ्नु पर्यो, हामीले लोवर टाइम फ्रेमबाट अर्ली इन्डिकेसन बजार माथितिर जान्छ भन्नको लागि चाहिँ हामीले विशेष गरी बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड र सुपर ट्रेन्डले हेर्न सक्छौँ, जुन भनेको 2665 अराउन्डमा रहेको छ। सो 2665 भन्दा माथि गयो भने माथितिरको लागि हेर्न सक्छौँ, होइन भने बजार चाहिँ यो करेक्सनकै फेजमा रहेको रूपमा इन्टरप्रेट गर्न सकिन्छ। ओके, मैले यसरी आफ्नो एनालाइसिस इन्डिकेटरको आधारमा चाहिँ राख्ने ट्राई गरेँ। एकदम सिम्पल तरिकाबाट चाहिँ बुझ्ने प्रयास गरिरहेको छु। के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ, मेरो भिडियो मन परिरहेको छ, अथवा यो भिडियोले हजुरहरूले के सहयोग पुऱ्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।